राष्ट्रिय स्वतन्त्र पार्टीले संसद दलको विधानका विषयमा छलफल गरेको छ। पार्टी कार्यालय वनस्थलीमा सोमबार बसेको रासोपा संसदीय दलको बैठकमा संसदीय दलको विधान र संसदको आगामी अधिवेशनबारे छलफल भएको रासोपा प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। बैठकमा संसदको आगामी अधिवेशनमा रासोपाका एजेन्डाहरूलाई प्रभावकारी रूपमा अघि बढाउने निर्णय भएको उहाँले बताउनुभयो। यसअघिका अधिवेशन प्रभावकारी नभएको भन्दै उहाँले आगामी अधिवेशनमा विभिन्न विधेयकहरूमाथि गहन छलफल गरेर पारित गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। आज संसद बैठकमा हाम्रो दुईवटा मुद्दा थिए, दुईवटा एजेन्डा थिए, एउटा संसद दलको विधान सम्बन्धमा र अर्को संसदको आगामी अधिवेशनका सम्बन्धमा हाम्रो तयारी के हुने, हामीले कस्ता मुद्दाहरू गर्ने भन्ने थियो र विविध अन्तर्गत हामीले खासै त्यस्तो धेरै छलफल गरेनौँ। मलाई लाग्छ संसदीय व्यवस्थाको इतिहासमै यो असाध्यै दुःखलाग्दो कुरा हो, किनभने संसदले आवश्यकता अनुसार सरकारलाई कार्य गर्न, समाज रूपान्तरण गर्न र देशलाई आवश्यक नयाँ नीतिहरू बनाउन एउटा विधानको विधानसभाको काम गर्ने हो। तर हाम्रो सवालमा जहिले पनि हाम्रो व्यवस्थापिका कार्यपालिकाबाट प्रभावित रह्यो। व्यवस्थापिकाले कार्यपालिकाले निगरानी गर्ने, त्यसको निर्माण गर्ने सिद्धान्त त त्यो हो, तर यो संसदको जुन गणितीय खेलले गर्दाखेरि हामी चाहिँ कार्यपालिकाबाट व्यवस्थापिका प्रभावित भयौँ, जसका कारणले गर्दाखेरि संसदमा महत्त्वपूर्ण जनताको पक्षमा काम गर्नुपर्ने विधेयकहरू दर्ता कतिपय त दर्तै हुन सकेनन्, कतिपय आउँदै आएनन्, आएकाहरू पनि त्यो प्रक्रियामा अगाडि बढ्न सकेनन्। र यहाँले भने जस्तै दुईवटा अधिवेशनमा हामीले एउटा मात्रै विधेयक, त्यो पनि त्यो तत्कालीन अवस्थामा यहाँले ध्यान दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँनिर ठुलो महत्त्व थियो, ठुलो भूमिका थियो। हामीले राजनीतिक रूपमा अल्टिमेटम नदिएको भए, यदि त्यो विधेयक बन्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो सदन अगाडि बढ्न दिँदैन भन्ने जस्ता हाम्रा त्यो संसदभित्रका एउटा अलिकति त्यो खालको अभ्यास नभए त्यो विधेयक पनि आउने थिएन। यो चाहिँ नि हामी जस्तो एउटा संसदको सार्वभौमिकता स्वीकार्ने, संसदबाटै नेपाली जनताको रूपान्तरणको, नेपाली जनताको न्याय स्थापित गर्न सकिन्छ, समाज रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा लोकतान्त्रिक पार्टीका लागि यो दुर्भाग्य। उहाँले राष्ट्रिय मुद्दाहरूमा एकताबद्ध हुने विषयमा पार्टी गम्भीर नै रहेको बताउनुभयो।